Good morning, sir. सुदीप हजुर सर हजुर सर म्युट गर्यो ओके ओके अब हामी सुरु गरौँ साथीहरु आउँदै गर्छन् ओके आज हामी आकवर्ड पार्सन्स भन्ने समाजशास्त्रीको मुख्य विचारहरूको बारेमा छलफल गर्छौं अब यो प्रेजेन्टेसन चाहिँ मैले 2019 अप्रिल 28 तारिखका दिन अहिले सेकेन्ड सेमिस्टरको एक्जाम दिनेहरूलाई मैले पढाएको ओके आज बेसिकली हामी तीनटा कुराहरूको बारेमा छलफल गर्छौं अब पहिलो बुदालाई चाहिँ मैले डिभिजन एट द रुट अफ सोसियोलोजी भनेको छु भनेको समाजशास्त्रको जरा भित्र हेर्ने हो भने अथवा समाजशास्त्रको चाहिँ केन्द्रमा हेर्ने हो भने त्यहाँ मूलभूत रूपमा कस्तो खालको बौद्धिक विभाजन छ त भन्ने प्रश्नसँग यो सम्बन्धित छ भन्नुको मतलब समाजशास्त्रीहरू मूलभूत रूपमा कस्ता प्रश्नहरूको बारेमा मति राख्छन् भन्ने बारेमा हजुर आवाज एकदम काटी काटी आइरहेको छ ओके यहाँ अलिकति नेटवर्कमा प्रब्लम भयो कि के हो ठिकै छ अब मलाई इन्फर्म गराउनु होला है फेरि म ट्राई गर्दैछु ओके आज बेसिकली हामी तीनटा बेसिक आइडियाको बारेमा हामी छलफल गर्न गइरहेका छौं आकवर्ड पार्सन्सका तीनटा विचारहरूको बारेमा एउटा चाहिँ डिभिजन एट द रुट अफ सोसियोलोजी भन्ने छ त्यो बारेमा आकवर्ड पार्सन्सको विचार के हो भन्ने बारेमा पढ्छौं डिभिजन एट द टप एट द रुट अफ सोसियोलोजी भनेको सोसियोलोजीको केन्द्रमा विवादको विषय के हो भन्ने बारेमा यो सम्बन्धित छ भन्नुको मतलब समाजशास्त्रीहरू मूलभूत रूपमा कस्ता प्रश्नहरूमा उनीहरू विमति राख्छन् कस्ता प्रश्नहरूको सन्दर्भमा उनीहरूको बीचमा मतैक्यता छैन भन्ने बारेमा हो त्यो बारेमा हामी पछि छलफल गर्छौं त्यसपछि
नम्बर 2 मा तीनटा मध्ये सबैभन्दा बढी महत्त्वपूर्ण आइडिया चाहिँ स्ट्रक्चरेसन थ्योरी भन्ने हो। दोस्रो अहिले सुनिँदैछ? सुन्नु त सुनिरहेछ सर, घरिघरि आवाज काटिन्छ। ओके, अहिले सायद नेटको प्रब्लम होला, त ठिकै छ, पछि रेकर्ड गरेर नि हेरौँ ल। कान नबुझेको कुरा पछि छलफल गरौँ ल फेरि है। हुन्छ सर, हुन्छ। ओके, स्ट्रक्चरेसन थ्योरी दोस्रो उहाँको मुख्य आइडिया हो। तेस्रो चाहिँ यो मोडर्निटीको बारेमा, आधुनिकताको बारेमा उहाँको दृष्टिकोण के हो भन्ने कुरा पढ्छौँ। अब यसमा तपाईले हेर्नुभयो भने धेरै कुराहरू छन्, यहाँ धेरै कुराहरूलाई मैले अटाउने प्रयास गरेको छु। तपाईले सबै स्मरण गर्न जरुरी पनि छैन, यो एकदम कम्प्लेक्स लेभलमा गएर मैले यो प्रेजेन्टेसन तयार पारेको थिएँ। र मैले धेरै कुराहरू यहाँ समावेश गर्नुको कारण के हो भने तपाईहरुले 10 वटा कुरामा 5 वटा कुरा सम्झे पनि तपाईहरुलाई पुग्छ। मैले तपाईहरुलाई 5 वटा मात्र कुरा पढाए भने तपाईहरुले एउटा दुईटा सम्झनु होला। त्यो एउटा दुईटा कुरा चाहिँ फेरि तपाईहरुको लागि पर्याप्त नहुन सक्छ। त्यसकारणले तपाईहरुको हितलाई हेरेर मैले सकेसम्म धेरै कुरा दिने प्रयत्न गरेको छु, ताकि तपाईहरुले त्यो धेरैको थोरै सम्झे पनि तपाईहरुलाई त्यो बढी हुन्छ। त्यो अप्रोचबाट चाहिँ गाइडेड भएर मैले यो प्रेजेन्टेसन तयार पारेको हो। त्यसकारणले यहाँ भएको सबै कुराहरु तपाईले नबुझ्दाखेरि चिन्तित हुनुपर्छ भन्ने जरुरी छैन। ओके, अब यो पहिलो पोइन्टमा जाउँ। एन्थोनी गिडिन्सले समाजशास्त्रमा चाहिँ उहाँले एउटा महत्त्वपूर्ण एउटा प्रश्न के पाउनुभयो भन्दाखेरि जसको बारेमा समाजशास्त्रीहरूको एउटै धारणा थिएन। के हो भने मानिसहरूले गर्ने एक्सन केले निर्धारण गर्छ भन्ने प्रश्न उहाँले त्यो पाउनुभयो। त्योभन्दा अघिल्लो क्लासमा हामीले टाकोट पार्सन्सको विचारको बारेमा पनि छलफल गरेका थियौँ। सरी, यहाँ मलाई माफ गर्नु होला, यहाँ मैले एन्थोनी गिडिन्स लेख्नु पर्ने है। अलिकति सानो पारिदिनु, म क्लासमा हो क्या, एकैछिन यता बस्छु, अलि सानो पारिदिनु। ओके, एन्थोनी गिडिन्स यहाँ मिस्टेकले चाहिँ टाकोट पार्सन लेखिएको छ। आवाज आइरहेको छ, प्लिज त्यहाँ चाहिँ म्युट गर्नु होला। ओके, मैले यहाँ हिजो हामीले टाकोट पार्सन्सको बारेमा कुरा गर्यौं। टाकोट पार्सन्सको भोलन्टरिस्टिक थ्योरी अफ सोशल एक्सन भन्ने जुन हामीले हिजो पढ्यौं, त्यो कुरा तपाईहरुले अहिले स्मरण गर्नुहुन्छ? सर, हजुर सर, हजुर ठ्याक्कै टाकोट पार्सनको चाहिँ के हो सर? मैले पहिला एन्थ्रोपोलोजीमा नि पढ्न त पढे हो, मैले कहिले राम्ररी उनी बुझिन के। हैन, पार्सन्सको हामी हिजो के को थ्योरी चाहिँ लेख्नु भयो? हामीले पार्सन्सको कुरा गरिसकेका छौं हिजो। आज हामी एन्थोनी गिडिन्सको बारेमा कुरा गर्दै छौं। सरले युट्युबमा पनि राख्दिनु भएको छ है सर? त्यो त्यसको भिडियो पनि छ, पछि हेर्नु। सोशल एक्सन भन्नाले के हो र सर? अलिकति मात्र भनिदिनु न सर। ए हस् सर, हस्। है त, त्यो भोलि कुरा गरौँ त्यसको बारेमा। हिजो त्यसको बारेमा लगभग 1 घण्टाको क्लास छ, त्यो हेर्नु होला भिडियोमा। ओके, मैले यहाँ भन्न खोजेको कुरा के भने हिजो तपाईले टाकोट पार्सन्सको बारेमा जुन मैले कुरा पढाएँ, त्यो कुरा तपाईले स्मरण गर्नुहुन्छ भने यो पहिलो बुदाले बुझ्न सजिलो हुन्छ। त्यो मान्छेले जुन एक्सन गर्छ, व्यक्तिले गर्ने कुनै पनि काम, त्यो काम चाहिँ सोशल स्ट्रक्चरले डिटरमाइन गर्छ या त्यो व्यक्तिले आफै त्यो गर्छ, मतलब आफै विवेक प्रयोग गरेर त्यो निर्णय गर्छ भन्ने प्रश्न चाहिँ यो समाजशास्त्रको केन्द्रमा भएको एउटा प्रश्न हो। यही प्रश्नको उत्तर पनि टाकोट पार्सनले आफ्नो तरिकाले दिनुभयो। त्यही प्रश्नको उत्तर गिडिन्सले पनि आफ्नो तरिकाले दिने प्रयत्न गर्नुभयो। एक्जाम्पलको रूपमा अघि तपाईले जुन एकजना विद्यार्थीले सोध्नुभयो, त्यो कुरा पनि यहाँ आउँछ कुरा गर्ने क्रममा। जस्तै फर एक्जाम्पल तपाईहरुले अब कति बजे क्लास लिने भनेर जुन छलफल गर्नुहुन्छ नि, त्यो छलफल गर्ने काम अनि तपाईको विवेकले गरेको हो कि कुनै स्ट्रक्चरले तपाईलाई गभर्न गरेको छ भन्ने कुरा हो क्या।
कतिले के भन्न सक्छन् तपाईले कुनै निर्णय गर्नुहुन्छ जस्तो 11 बजे क्लास गर्ने भनेर निर्णय गर्नुहुन्छ भने समाजशास्त्रीले सोध्नु हो भने के भन्न सक्छन् त्यो स्ट्रक्चर मान्नेहरूले जस्तो हिजोको हामीले भनेको थियौं मटेरियलिजम विश्वास गर्नेहरूले के भन्छन् भन्दाखेरि तपाईहरुको व्यक्तिगत छनौटको परिणाम होइन तपाईले जुन 11 बजे तोक्नु भएको छ फर एक्जाम्पल मैले दिएको काल्पनिक तपाईहरुले चाहेर 11 बजे तोक्नु भएको होइन त्यो तपाईहरुको बाध्यता कुनै चीजले तपाईले कन्स्टेन्ट गरिरहेको छ कुनै सोशल स्ट्रक्चरले तपाईलाई कन्स्टेन्ट गरिरहेको छ भन्छ मटेरियलिस्टहरूले अब तपाईले आइडियलिस्टहरूले सोध्नुभयो भने त्यो तपाईहरुको आफ्नो विवेक अभिव्यक्ति हो मतलब तपाईले 11 बजे जानुभयो त्यसकारण 11 बजे राख्नुभयो भन्ने खालको व्याख्या हुन्छ यो मैले एउटा एक्जाम्पल दिएको अब यहाँ प्रिन्सको कन्टेक्स्टमा हो तो उहाँले समाजशास्त्रीहरू चाहिँ दुई धारमा विभाजित भएको पाउनुभयो एउटा धारले के भन्थ्यो भन्दाखेरि व्यक्तिले गर्ने काम समाजमा मानिसहरूले गर्ने काम त्यो चाहिँ सोशल स्ट्रक्चरले डिटरमाइन गर्छ अथवा स्ट्रक्चरले डिटरमाइन गर्छ भन्ने एउटा धार थियो फर एक्जाम्पल कुनै मान्छेले कुनै कलेजमा जोइन गर्छ भने एजुकेसन पर्स्यु गर्ने निर्णय गर्छ भने त्यो निर्णय चाहिँ उसको इन्डिभिजुअल चोइसको अभिव्यक्ति होइन त्यो चोइस चाहिँ सर्टन सोशल स्ट्रक्चरले गर्दाखेरि त्यो चोइस उसले गरेको मतलब त्यो कलेज जोइन गर्ने काम उसले गरेको भन्ने तर्क गर्छन् त्यो समूहका मानिसहरूले त्यो समूहका चिन्तकहरूले र अर्कोतिर चाहिँ उहाँले के पाउनु भन्दाखेरि व्यक्तिले गर्ने हरेक काम चाहिँ उसको त्यो इन्डिभिजुअल चोइसको परिणाम हो भन्नुको मतलब व्यक्तिले चाहिँ गर्छ उसले चाहेर गर्छु भनेर गर्छ यसरी उहाँले दुई भागमा समाजशास्त्रीहरू चाहिँ विभाजित भएको पाउनुभयो र सोशल स्ट्रक्चरले व्यक्तिलाई निश्चित तरिकाले व्यवहार गर्न लाउँछ भन्नेहरूलाई चाहिँ त्यो स्ट्रक्चर डिबेट भन्छ त्यो स्ट्रक्चर अप्रोच भन्छ त्यसलाई स्ट्रक्चर सेन्टर्ड अप्रोच भन्छ त्यसलाई यो व्यक्तिले गर्ने कार्यलाई अथवा सामाजिक जीवनलाई व्याख्या गर्ने यो संरचना केन्द्रित उपागम भन्छ त्यसलाई नेपालीमा स्ट्रक्चर सेन्टर्ड अप्रोच भन्छ जसले व्यक्तिले चाहिँ गर्छ त्यो उसको स्वविवेकले गर्छ आफूले चाहेर गर्छ भन्नेहरूको अप्रोचलाई चाहिँ एजेन्सी सेन्टर्ड अप्रोच भन्छ दुईवटा टर्ममा ध्यान दिनु होला एजेन्सी सेन्टर्ड अप्रोच र स्ट्रक्चर सेन्टर्ड अप्रोच अब दुर्खेम के अरे सरी गिडन्सले दुईटा विचारहरूलाई चाहिँ उहाँले एक पक्षीय ठान्नुभयो स्ट्रक्चर सेन्टर्ड अप्रोच पनि यो अप्रोच पनि उहाँले वान साइडेड पाउनुभयो वान डाइमेन्सनल पाउनुभयो साँघुरो पाउनुभयो त्यसै गरी एजेन्सी सेन्टर्ड अप्रोच पनि उहाँले साँघुरो पाउनुभयो उहाँले आफ्नो फरक खालको दृष्टिकोण चाहिँ उहाँले विकास गर्नुभयो उहाँले तर्क के गर्नुभयो भन्दाखेरि त्यो एजेन्सी र स्ट्रक्चर दुईटा कुराहरूलाई हामी अलग गर्नै सक्दैनौँ हामीले एजेन्सी भन्नाले के बुझ्नु पर्यो भन्दाखेरि व्यक्तिले गर्ने काम भनेर बुझ्नु पर्यो व्यक्तिले जे गर्छ त्यो नै एजेन्सी हो भन्ने एउटा परिभाषा पनि छ स्ट्रक्चर भनेको चाहिँ नर्म्स एन्ड भ्यालुज पर्छ यो स्ट्रक्चर भनेको हिमाल दुर्खेमले जसरी यसलाई स्ट्रक्चरलाई डिफाइन गरे स्ट्रक्चर भनेको चाहिँ यो मान्छे भन्दा बाहिर हुन्छ र मान्छेलाई यसले नियन्त्रण गर्छ भन्ने खालको जुन परिभाषा दुर्खेमले दिनुभयो त्योभन्दा फरक खालको परिभाषा गिडन्सले दिनुभएको छ उहाँले चाहिँ स्ट्रक्चर भनेको मान्छे भन्दा बाहिर हुँदैन मान्छे भित्रै हुन्छ भन्नुहुन्छ उहाँले त्यो पछि त्यसमा जाउँला हैन यहाँ बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि स्ट्रक्चर सेन्टर्ड अप्रोच र एजेन्सी स्ट्रक्चर अप्रोचेसहरु जुन उहाँले देख्नुभयो गिडन्सले त्यो चाहिँ उहाँले न्यारो वान साइडेड पाउनुभयो र तिनीहरू के मान्यतामा आधारित थिए भन्दाखेरि स्ट्रक्चर र एजेन्सी भनेको चाहिँ फरक फरक हुन् दे क्यान बी सेपरेटेड फ्रम इच अदर एक अर्काबाट तिनीहरूलाई अलग गर्न सकिन्छ भन्ने मान्यताबाट यिनीहरू निर्देशित थिए र गिडन्सले के भने यु कान्ट सेपरेट एजेन्सी एन्ड स्ट्रक्चर फ्रम इच अदर कसरी हुन्छ भन्ने बारेमा पछि हामी जाउँला त्यो पछि स्ट्रक्चरेसन थ्योरी भन्ने जुन हाम्रो दोस्रो पोइन्टमा छ त्यो बारेमा चर्चा गर्दाखेरि यो स्पष्ट हुन्छ अहिले यति मात्र बुझिराखौँ
अनि अब सारमा गिरेन्सले सोशल एक्सनलाई बृहत तरिकाले उहाँले हेर्ने प्रयत्न गर्नुभयो र बृहत तरिकाले हेर्दाखेरि उहाँले स्ट्रक्चर सेन्टर अप्रोचले भन्ने कुराले उहाँले पुरै इन्कार गर्नु भएको छैन र एजेन्सी सेन्टर अप्रोचले भन्ने कुराले उहाँले पुरै इन्कार गर्नुभएको छैन। फेरि पछि त्यो बारे हामी पछि आउँला। ओके, यहाँनिर अलिकति पछि स्ट्रक्चरल थ्योरी भन्ने जुन सेकेन्ड पोइन्टमा छ त्यसलाई पनि काम लाग्ने अलिकति एउटा केही वाक्यहरू मैले लेखेको छु यहाँ। उहाँले के भन्नुहुन्छ भन्दाखेरि स्ट्रक्चर र एजेन्सी भनेको चाहिँ सोशल प्र्याक्टिसको चाहिँ एउटा विभिन्न पक्षहरू हुन्। अब एउटा कुरामा ध्यान दिनु होला है, गिरेन्सले डेभलप गरेको एउटा की कन्सेप्चुअल क्याटेगोरी भनेको सोशल प्र्याक्टिस हो। अब हेर्नुहोस् यहाँ त्यस बेला चाहिँ समाजलाई चाहिँ यसरी हेरिन्थ्यो, एउटा कोणबाट हेर्नेले के भन्थे अथवा एजेन्सी सेन्टर अप्रोचबाट हेर्नेले के भन्थे भन्दाखेरि सोशल लाइफ, यसमा ध्यान दिनु होला। म यहाँ तपाईँलाई यहाँ म कलरमा राख्छु यसलाई। ओके, सोशल लाइफ भनेको चाहिँ व्यक्तिले गर्ने कार्यहरूको संग्रह हो भन्ने खालको एउटा बुझाइ थियो। कसको भन्दाखेरि एजेन्सी सेन्टर अप्रोचबाट सोशल एक्सनलाई हेर्नेहरूको। अनि स्ट्रक्चर सेन्टर अप्रोचबाट समाजले हेर्ने समाजशास्त्री सामाजिक चिन्तकहरूको धारणा अनुसार चाहिँ समाज भनेको एउटा स्ट्रक्चरल अर्डर हो। यो भने के हो हेर्नुहोस्, यो अमूर्त पनि छ र यो तपाईँहरूले यो भाषामा चाहिँ गिरेन्सको कुरालाई बुझ्नुभयो भने तपाईँको लेभल अफ अन्डरस्ट्यान्डिङ चाहिँ हाई छ भन्ने अर्थ पनि हुन्छ। र यसले यसरी तपाईँले अब्स्ट्र्याक्ट तरिकाले अभिव्यक्त भएको कुराले बुझ्ने प्रयत्न गर्नुभयो भने तपाईँले थियोरीमा अरू फर्दर कुराहरू बुझ्न सजिलो हुन्छ। किनभने थियोरीमा चाहिँ अब्स्ट्र्याक्सन्सहरू धेरै हुन्छन्, अब्स्ट्र्याक्सनको लेभल चाहिँ उच्च हुँदै जान्छ। तपाईँले यस्ता अब्स्ट्र्याक्ट अभिव्यक्तिबाट तपाईँ भाग्नुभयो भने तपाईँ थियोरीमा हराउनुहुन्छ। थियोरीमा तपाईँले सफलताका साथ थियोरीलाई बुझ्नको लागि तपाईँले अब्स्ट्र्याक्सन, त्यो अमूर्तताभित्र चाहिँ तपाईँले डुब्न सिक्नुपर्छ। ओके, यसलाई म फेरि स्पष्ट पार्न चाहन्छु। एजेन्सी स्ट्रक्चर के अरे एजेन्सी सेन्टर अप्रोचबाट समाजलाई हेर्नेले के भन्थे, व्यक्तिले जे गर्छ त्यो आफ्नो विवेकले गर्छ, ऊ बाहेक ऊभन्दा बाहिरको कुनै पनि तत्त्वले उसलाई निश्चित तरिकाले व्यवहार गर्न बाध्य पार्दैन। उसले जे निर्णय गर्छ, जे एक्सन गर्छ त्यो आफ्नै विवेकले गर्छ भन्छ। त्यसकारण उनीहरूले के भने सामाजिक जीवनलाई कसरी बुझ्यो भन्दाखेरि यो व्यक्तिहरूले गर्ने कार्यहरूको एउटा संग्रह हो। समाज भनेको के हो, सामाजिक जीवन भनेको के हो भन्दाखेरि व्यक्तिहरूले गर्ने कार्यहरूको संग्रह हो। र स्ट्रक्चर सेन्टर अप्रोचबाट समाजलाई हेर्ने विद्वानहरूले के भन्ने भन्दाखेरि समाज भनेको सामाजिक जीवन भनेको के हो त सोशल स्ट्रक्चरल अर्डर हो। भने के हो भन्दाखेरि व्यक्तिले जे गर्छ अथवा जे काम गर्छ, जे निर्णय गर्छ त्यो चाहिँ सोशल स्ट्रक्चरको चाहिँ एक्सप्रेसन हो, त्यसको अभिव्यक्ति हो। भनेको मतलब उसले जे गर्छ त्यो सोशल स्ट्रक्चरले त्यसरी गर्न लागेको हुन्छ। फर इक्जाम्पल लागि मैले भने कुनै व्यक्तिले एउटा निश्चित लक्ष्य राख्छ, डक्टर बन्ने लक्ष्य राख्छ भने डक्टर बन्ने निर्णय गर्छ भने त्यो निर्णय चाहिँ अब यो स्ट्रक्चर सेन्टर अप्रोचबाट हेर्ने समाजशास्त्रले के भन्छन् भन्दाखेरि त्यो सोशल स्ट्रक्चरको अभिव्यक्ति हो। समाजले सोशल नर्म्स एन्ड भ्यालुजले चाहिँ त्यो पेसा अँगाल्नेलाई सोशल स्ट्याटसको हायरार्कीमा माथि राख्छ। सामान्य काम गर्ने एउटा श्रमिकलाई भन्दा सामान्यतया हरेक समाजको नर्म्स एन्ड भ्यालुजले डक्टरलाई चाहिँ के गर्छ, सोशल स्ट्याटसको हायरार्कीमा माथि राख्छ। मतलब उसलाई उच्च सामाजिक हैसियतको मान्छे ठान्छ। त्यो खालको नर्म्स एन्ड बिलिफले गर्दाखेरि त्यो व्यक्तिले डक्टर बन्ने निर्णय गर्छ। त्यसकारणले यहाँ तत्त्वमा हेर्दाखेरि उसले आफूले गरेको निर्णय जस्तो देखिन्छ, तर गहिराइमा जाने हो भने त्यो सोशल स्ट्रक्चरले डिटरमाइन गरेको उसको एक्सन हो। त्यो चाहिँ स्ट्रक्चर सेन्टर्ड अप्रोचबाट मान्छेले गर्ने एक्सनलाई इन्टरप्रिट गर्नेहरूको बुझाइ भयो। त्यसकारण उनीहरू के भन्छन् भन्दाखेरि सामाजिक जीवन केही पनि होइन,
खाली के हो भन्दाखेरि यो सोशल स्ट्रक्चरल अर्डर हो। जब अब यसलाई सरल तरिकाले म फेरि तपाईलाई फेरि सिम्प्लिफाई गर्न चाहन्छु। सामाजिक जीवन सोशल लाइफ इज सोशल स्ट्रक्चरल अर्डर भने त्यसको अर्थ के हुन्छ? व्यक्तिले गर्ने हरेक कार्य, हरेक सोशल एक्सन। फेरि यहाँ अघि सोध्यो नाम विषयमाले, जब मैले स्क्रिन अन गर्छु नाम देखिँदैन, अरू बेला चाहिँ तपाईँको नाम देखिन्छ बोल्दाखेरि, को बोलेको भने थाहा हुन्छ होइन। तपाईँले सोध्नु पनि एन्थ्रोपोलोजी पढेर आएको भन्नु हो। सोशल एक्सन के हो भनेर सोध्नु पनि। तपाईँले सायद पढ्नु भएको होला, एलेक्स इङ्ग्लिसको किताब छ एउटा, अमेरिकन एउटा सोशलिस्टले लेखेको। त्यसमा उहाँले सोशल एक्सनको एउटा इक्जाम्पल दिनुभएको छ। वर्ड्स एउटा विङ्किङ र ब्लिङ्किङ जस्तो लाग्छ मलाई। त्यसको ठ्याक्कै नै इङ्ग्लिस वर्ड चाहिँ म कन्फ्युज भएँ। त्यसको नेपालीमा के हुन्छ भने आँखा झिम्काइ, एउटा मान्छेले सङ्केत गरेर आँखा झिम्क्याउनु त्यही सोशल एक्सन हो। मान्छेले त्यतिकै आँखा झिम्क्याउँछ, यो हामी सर्टन पिरियड पछि के गर्छौँ, हाम्रो आँखा बन्द गर्छौँ अनि खोल्छौँ। त्यो चाहिँ सोशल एक्सन होइन। अनि सोशल एक्सन चाहिँ त्यो कसैलाई सहारा गरेर आँखा झिम्काउनु चाहिँ सोशल एक्सन हो भन्नुभएको छ। मतलब भन्नुको मतलब सोशल एक्सन भनेको त्यो एक्सन जसले चाहिँ एउटा व्यक्तिभित्र मात्रै सीमित हुँदैन, त्यसको समाजसँग कुनै न कुनै रूपमा सम्बन्ध हुन्छ। यो सायद प्रश्नको उत्तर मैले दिएँ होला। फेरि तपाईँले पछि क्लासको लास्टतिर अझ स्पेसिफिक क्वेसनहरू सोध्नु होला। एभिडेन्सले के भन्नु भन्दाखेरि समाज चाहिँ, सामाजिक जीवन चाहिँ व्यक्तिहरूले गर्ने कार्यको सङ्ग्रह पनि होइन, यो सोशल स्ट्रक्चर अर्डर पनि होइन। त्यसो के हो त भन्ने प्रश्न उठ्छ। उहाँले त्यसको जवाफमा के भन्नु भन्दाखेरि सोशल लाइफ इज neither collection of individual actions nor social structural order. Instead, social life is approached as a process in which the key concept is social practice, which has an agentic and structural aspect. उहाँले के भन्नु भन्दाखेरि सोशल लाइफ भनेको चाहिँ व्यक्तिहरूले गर्ने कार्यहरूको त्यो संग्रह हो, न त सोशल स्ट्रक्चरल अर्डर नै हो। सोसाइटी भनेको, सोशल लाइफ भनेको चाहिँ सोशल प्र्याक्टिसेस हो भन्नुहुन्छ भने, जसको चाहिँ के हुन्छ, दुईटा पक्ष हुन्छ, एजेन्टिक एस्पेक्ट पनि हुन्छ, स्ट्रक्चरल एस्पेक्ट पनि हुन्छ। अब यो बारेमा फेरि म स्पष्ट पारौँ, पछि पनि कुरा त आउँछ। जस्तो सोशल प्र्याक्टिसको चाहिँ दुईटा पक्ष हुन्छ, एजेन्टिक एस्पेक्ट पनि हुन्छ र स्ट्रक्चरल एस्पेक्ट पनि हुन्छ भनेर उहाँले भन्नुभयो। त्यो भने के होला? कि एजेन्सी सेन्टर अप्रोच अनुसार चाहिँ समाजले हेर्नेहरूले चाहिँ खालि एजेन्सी कुरा मात्रै गरे, व्यक्तिले गर्ने व्यक्तिको विवेकको कुरा मात्रै गरे, व्यक्तिको क्षमताको कुरा मात्रै गरे। अनि स्ट्रक्चर सेन्टर्ड अप्रोचबाट समाजले हेर्नेहरूले खालि स्ट्रक्चरको कुरा मात्रै गरे। एभिडेन्सले चाहिँ के भने व्यक्तिले जुन काम गर्छ, जुन सोशल एक्सन हुन्छ, त्यसको चाहिँ दुईटै पक्ष हुन्छ, एजेन्टिक एस्पेक्ट पनि हुन्छ भन्नुहुन्छ, स्ट्रक्चरल एस्पेक्ट पनि हुन्छ भन्नुहुन्छ उहाँले। त्यसकारण उहाँले के भन्नुहुन्छ, यु कान्ट सेपरेट स्ट्रक्चर एन्ड एजेन्सी। अहिले एउटा सिम्पल इक्जाम्पलबाट जाउँ। तपाईँले यसको इक्जाम्पल तपाईँले उसको किताब हेर्नु होला, सेडम्यानको किताब। तपाईँको यो कोर्सको रेफरेन्समा हेर्नु भने एउटा सेडम्यान भन्ने एउटा अमेरिकन विद्वानको चाहिँ एउटा किताब छ। त्यसमा उहाँले एउटा इक्जाम्पल दिनुभएको छ। उहाँले स्पिचको इक्जाम्पल दिनुभएको छ। स्पिच भनेको एउटा सोशल प्र्याक्टिसको इक्जाम्पल हो, मान्छेले गर्ने एउटा सोशल एक्सनको एउटा इक्जाम्पल हो। यसको दुईटा एस्पेक्ट हुन्छ। जस्तै स्पिच कसले उत्पादन गर्छ त? व्यक्तिले। जस्तो मैले बोलिरहेको छु, त्यो बोली कसले उत्पादन गर्दैछ भन्दाखेरि मैले उत्पादन गर्दैछु। त्यो स्पिच जो म उत्पादन गर्दैछु त्यो म बिना सम्भव छैन। भनेको चाहिँ यो स्पिचको एजेन्टिक एस्पेक्ट हो। अनि यो स्पिचको चाहिँ स्ट्रक्चरल एस्पेक्ट पनि छ। के हो भने यो स्पिच सर्टन
रुल्सको ज्ञान मसँग छैन भने, जुन ग्रामेटिकल रुल्सको चाहिँ नलेज मसँग छैन भने यसरी स्पिच प्रोड्युस गर्नै सक्दैन। मैले जो नेपाली भाषा बोलिरहेको छु मेरो आफ्नो पहिलो भाषा होइन, मेरो सेकेन्ड ल्याङ्ग्वेज हो। मेरो सेकेन्ड ल्याङ्ग्वेज भएर पनि म यसरी किन बोलिरहेको छु भन्दाखेरि आई एम वेल कन्भर्सन विथ रुल्स, ग्रामेटिकल रुल्स that govern how Nepali sentences are constructed. यो स्पिचको के रहेछ भन्दाखेरि स्ट्रक्चरल एस्पेक्ट पनि हुन्छ। यसरी गिडन्सले चाहिँ सोशल प्र्याक्टिस अथवा मान्छेले गर्ने एक्सन चाहिँ दुईटा पक्ष हुन्छ, एजेन्टिक एस्पेक्ट पनि हुन्छ, स्ट्रक्चरल एस्पेक्ट पनि हुन्छ। अब यो कुरा चाहिँ झन् पछि स्ट्रक्चरेसन थियरीको कुरा गर्दा झन् प्रष्ट हुन्छ। अहिले मैले जुन कुरा भने तपाईलाई यो पछिको कुरा पनि मैले भनिसकेको छु है, पछि मैले धेरै कुरा दोहोऱ्याउनु पर्दैन अथवा पछिको कुरा भन्दाखेरि तपाईलाई सजिलो हुन्छ। ओके, अब सेकेन्ड पोइन्टमा जाउँ। यो फर्स्टको चाहिँ म सारो भन्छु है। फर्स्टमा बुझ्नुपर्ने चाहिँ कुरा यति मात्र ब्रोडली, समाजशास्त्रको रुटमा, त्यसको जगमा, त्यसको हार्टमा भन्दा त्यसको केन्द्रमा एउटा विभाजन छ, अझै पनि विभाजन छ। एउटा चाहिँ स्ट्रक्चर सेन्टर्ड अप्रोच, अर्को चाहिँ एजेन्सी सेन्टर्ड अप्रोच। एजेन्सी सेन्टर्ड अप्रोचले के भन्छ, जे व्यक्तिले जे गर्छ, सोशल एक्सन गर्छ, त्यो उसको इन्डिभिजुअल चोइसको कुरा हो, उसले चाहेर गरेको हुन्छ। अनि स्ट्रक्चर सेन्टर्ड अप्रोचले के भन्छ, व्यक्तिले जे गर्छ त्यो उसले आफूले चाहेको होइन, ऊ सोशली कन्स्ट्रेन्ट छ। सोशल स्ट्रक्चरले उसलाई पर्टिकुलर तरिकाले एड गर्न लगाउँछ। चारमा यो मतलब केन्द्रमा यो छ, चारमा सोसियोलोजीको केन्द्रमा यो विवाद छ। मतलब यो खालको एउटा वर्ल्ड भ्यूहरू, परस्पर विरोधी वर्ल्ड भ्यूहरू छन्। गिडन्सले यो बारेमा आफ्नो नयाँ दृष्टिकोण अगाडि सारे। त्यो के भन्दाखेरि एजेन्सी र स्ट्रक्चरलाई सेपरेट गर्न सकिँदैन र कुनै पनि काम, कुनै पनि सोशल एक्सन जुन सम्भव हुन्छ, जसलाई चाहिँ गिडन्सले सोशल प्र्याक्टिस भन्नुभयो, त्यो स्ट्रक्चर र एजेन्सी दुवैको अनुपस्थितिमा सम्भव हुँदैन। अनि उहाँले एक हिसाबले के गर्नुभयो भन्दाखेरि दुईटै अप्रोचलाई कम्बाइन गर्नुभयो, तर उहाँले ब्लाइन्डली कम्बाइन मात्रै गर्नुभएको छैन, त्यसलाई उहाँले क्रिएटिभली चाहिँ कम्बाइन गरेर एउटा नयाँ खालको तर्क अगाडि सार्नुभएको छ। चारमै बुझ्ने हो नम्बर 1 बाट। अब नम्बर 2 स्ट्रक्चरेसन थियरी। यो बारेमा मैले अघि भनिसके, हामीले सबै कुराहरू भनिसकेका छौँ। मैले फेरि एकपटक रिभाइज गरौँ। स्ट्रक्चरेसन थियरी ले चाहिँ एजेन्सी र स्ट्रक्चरलाई कम्बाइन गर्छ। अब तपाईले अझै पनि कन्फ्युजन भइरहनु सक्छ, पछि जो आउनुभयो उहाँले सायद एजेन्सी भने के हो भनेर लागिरहनु सक्छ, स्ट्रक्चर भने के हो। एजेन्सी भनेको चाहिँ यहाँ मैले रिजर्भको किताब तपाईलाई मैले पठाइदिएको थिएँ, 15-20 जनाको इमेल तपाईले मेरो सेकेन्ड क्लासमा मैले दिनुभएको थियो, तपाईलाई मैले पठाइ जस्तो लाग्छ। I don't know how many of you have gone through that book. फर्स्ट रिजर लगभग 900 पेज जस्तो लाग्छ मलाई, 900 या 800 ठुलो मोटो किताब छ। त्यो किताब पढ्नुभयो भने त्यसमा के भनेको छ भन्दाखेरि एजेन्सी भनेको चाहिँ what individuals do अथवा इन्डिभिजुअल एक्सन भनौँ, त्यसलाई सोशल एक्सन। इन्डिभिजुअल एक्सन पनि सोशल एक्सन इफ इट इज रिलेटेड टु सोसाइटी इन वान वे अर दि अदर। एकदम सरल तरिकाले बुझ्दाखेरि हामीले के बुझ्छौँ, एजेन्सी भनेको चाहिँ व्यक्तिले जे गर्छ त्यो एजेन्सीको। अब कतिले चाहिँ अब क्षमता पनि भन्छ, होइन व्यक्तिले जे गर्न सक्छ, व्यक्तिले आफूले चाहे अनुसार गर्न सक्ने क्षमतालाई पनि एजेन्सी भन्छ। यसमा फेरि तपाईँले लिटरेचर पढाउनु भएको छ भने खालको एजेन्सीको परिभाषा तपाईँले चाहिँ सिक्नु भएको हुन सक्छ। त्यो दुईटै कुरालाई ध्यानमा राख्नुपर्छ। ओके, सेकेन्ड चाहिँ यहाँ लेखिसकेको छ, मैले त्यो बुकबाट लिएको। एजेन्सी र एक्सनलाई अफन हेर्नु चाहिँ प्राय शब्दमा ध्यान दिनु होला, प्राय। किनभने अघि मैले भनिसकेँ एजेन्सी भनेको चाहिँ अबिलिटी पनि भन्ने हुन्छ। तपाईँले कुनै बुक हेर्नु भने अबिलिटी भन्ने पनि छ। तर 10 रिजरको किताब हेर्नुभयो भने एक्सन चाहिँ प्राय अफन भनेको सिनोनिमसली प्रयोग
गर्न सकिन्छ। एजेन्सी र एक्सनलाई एउटै अर्थमा प्राय प्रयोग गरिन्छ भन्ने हो। ओके, हाम्रो 9 मिनेट टाइम बाँकी छ। अब यो हाम्रो क्लास भइरहेकै बेला अचानक हाम्रो यो टाइम 40 मिनेटको टाइम हुन्छ, डिस्कनेक्ट हुन्छ। त्यसपछि मैले अर्को प्रोग्राम अर्को चाहिँ क्लास सेड्युल गरिसकेको छु। तपाईहरुमध्ये कसैलाई त्यो लिंक पठाइदिन्छु। त्यसपछि फेरि हाम्रो 11:40 ठ्याक 11:40 र ठ्याक्कै अर्को क्लास सुरु हुन्छ। स्मरण गरिराख्नु है, नयाँ आज आउनु भएको छ। ओके, अब तेस्रो पोइन्टमा यहाँ हामीले बुझ्नुपर्ने कुरा के भने गिडन्स चाहिँ वास्तवमा मार्क्सवादी होइनन्, तर यी मार्क्सको विचारबाट धेरै हदसम्म प्रभावित भएका थिए। त उहाँको त्यो स्ट्रक्चरल थ्योरीमा मार्क्सको कुरा मात्र छैन, उहाँले विभिन्न थिङ्करहरूको विचारलाई त्यहाँ ल्याउनु भएको थियो। त्यसकारणले उहाँको सिद्धान्तलाई स्ट्रक्चरेसन थ्योरीलाई चाहिँ एक्लेक्टिक पनि भन्छ। तपाईले एउटा टर्ममा याद गर्नु होला, एक्लेक्टिक भन्ने थाहा छ नि तपाईलाई? चाहिँ एक्लेक्टिक भनेको चाहिँ कम्बाइन गरेको, विभिन्न आइडियालाई कम्बाइन गरेकोलाई चाहिँ एक्लेक्टिक भन्छ। उहाँको त्यो सिद्धान्तमा मार्क्सको कुरा पनि छ, अरू विज्ञानको कुरा पनि छ। अब मार्क्सको प्रभाव चाहिँ कसरी परेको छ भन्ने बारेमा अलिकति हामी छलफल गरौँ। त्यति तपाईले परीक्षाको कोडबाटै धेरै बुझ्न जरुरी छैन। सो मार्क्सले के भन्नुभएको छ तपाईले कतिको याद छ? कतिले पढ्नु भएको छ थाहा छैन मलाई। इतिहास मान्छेले बनाउँछ, तर इतिहास मान्छेले आफूले चाहेको तरिकाले मान्छेले इतिहास बनाउँदैन। इतिहास जुन अवस्थामा जुन सर्कमस्टेन्समा बन्छ मान्छेले बनाउँछ, त्यो व्यक्तिले चाहेर त्यो बनेको हुँदैन। इतिहास बन्नको लागि जुन एउटा सर्कमस्टेन्सको आवश्यकता पर्छ त्यो चाहिँ विगतबाट हस्तान्तरित हुन्छ भन्छ मार्क्सले। त्यो विगतबाट हस्तान्तरित स्ट्रक्चर सर्कमस्टेन्स उभिएर चाहिँ व्यक्तिले इतिहास बनाउँछ भन्ने यो मार्क्सको कुराबाट चाहिँ गिडन्स प्रभावित भएर उहाँको जुन सोशल प्र्याक्टिसको चाहिँ एजेन्टिक एस्पेक्ट पनि हुन्छ, स्ट्रक्चरल एस्पेक्ट पनि हुन्छ भन्ने जुन तर्क गर्नुभयो, त्यो विचारमा त्यो मार्क्सको त्यो भनाइबाट उहाँले सिक्नुभयो। त्यसलाई उहाँले क्रिएटिभली प्रयोग गरेर त्यो विचारको उत्पादन गर्नुभएको भन्ने मलाई लाग्छ। त्यो प्राथमिक बुझाइ हुन्छ। अहिले म यो सिद्धान्ततिर धेरै म गहिराइमा अहिले म गइरहेको छैन। मैले एउटै थिङ्करको विचारमा डुबिरहेको अवस्था अहिले मेरो इन्टेलेक्चुअल एक्टिभिटी कुरा गर्नुहुन्छ भने त्यसरी मार्क्सको क्यापिटलभित्र मैले गहिराइमा गइरहेको छु। त्यो 3-4वटा भोल्युमहरू चाहिँ प्रत्येक त्यसको भित्रका साना साना कुरा पनि म ध्यान दिइरहेको अवस्था भएको हुनाले मैले यो सोशल थ्योरी, यो जेनरल थ्योरीतिर अहिले ध्यान दिन मैले समय भइरहेको छैन। त्यसकारण मेरो अहिलेको प्रारम्भिक बुझाइ म रङ हुन सक्छु, मलाई त्यसो लाग्छ। ओके, अब यो चाहिँ तपाईको कन्स्टिट्युसन अफ सोसाइटी भन्ने चाहिँ उहाँले एउटा किताब लेख्नु भएको छ गिडन्सले। त्यो किताबमा चाहिँ यो सिद्धान्तको बारेमा उहाँले प्रयोग गर्नुभएको छ। ओके, यसमा हामीले बुझ्नुपर्ने कुरा यसमा ध्यान दिउँ। ओके, यो अरू कुराहरू एक्स्ट्रा कुराहरू कति कुराहरू मैले भनि पनि सकेँ। एजेन्सी एन्ड स्ट्रक्चर एज द टू साइड्स अफ द सेम कोइन, इट्स अ ड्युअलिटी। उहाँले स्ट्रक्चर र एजेन्सीलाई चाहिँ एउटै सिक्काका दुई पाटाहरू हुन् भनेर भन्नुभयो। मैले सुरुमा भनिसकेँ, मैले त्यो बारेमा केही पनि कुरा हामीले गरिसकेका छौँ। मैले सुरुमा के भने, स्ट्रक्चर एन्ड एजेन्सी आर नट सेपरेबल फ्रम इच अदर। यु कान्ट सेपरेट स्ट्रक्चर एन्ड एजेन्सी। यो कुरालाई चाहिँ अर्को तरिकाले हामी के भन्न सक्छौँ भन्दाखेरि एजेन्सी एन्ड स्ट्रक्चर आर टू साइड्स अफ द सेम कोइन। यसले बुझ्नको लागि अघिकै इक्जाम्पलमा छ, मैले हिजो पनि भने तपाईँलाई अस्ति पनि भने, यस्ता अब्स्ट्र्याक्ट आइडियाले बुझ्ने माध्यम भनेको चाहिँ इक्जाम्पल हो। अघिकै इक्जाम्पलमा छ, मेरो इक्जाम्पलमा जुन अहिले म स्पिच प्रोड्युस गरिरहेको छु त्यो भित्र चाहिँ के छ, दुईटा एजेन्सी पनि छ त्यो स्पिचमा
स्ट्रक्चर पनि छ। यो स्पिच उत्पादन अहिले म गरिरहेको छु, लगभग आधा घण्टा भन्दा बढी भइसक्यो। आज 4औं दिन, लगभग 4-6-7 घण्टा जति हाम्रो रेकर्डेड सबै रेकर्ड भइसक्यो। युट्युबमा पनि अब तपाईहरुलाई म राख्दिउँला। अब यो चाहिँ तपाईहरुलाई अनुपस्थिति कम भएको हुनाले मैले अलिकति तपाईहरुलाई चाहिँ म युट्युबमा राख्दिन भने तपाईहरुको अलिकति उपस्थिति बढी होस् भन्नको लागि। मैले लगभग 6-7 घण्टा 8-9 घण्टा लामो जुन स्पिच मैले प्रोड्युस गरिसकेको छु तपाईहरुलाई सिकाउनको निम्ति। यसका चाहिँ दुईटा साइडहरु छन्, एजेन्सी पनि छ, स्ट्रक्चर पनि छ। यो दुईटा साइड भइरै छाड्छ। त्यो मेरो स्पिचबाट चाहिँ एजेन्सीलाई न त अलग गर्न सक्नुहुन्छ न त स्ट्रक्चरलाई अलग गर्न सक्नुहुन्छ। मतलब रुल्स एन्ड यो ग्रामेटिकल रुल्स, सेन्टेन्स कसरी बनाउने, कसरी बोल्ने भन्ने कुराले न त यसबाट अलग गर्न सक्नुहुन्छ न त जो बोलिरहेको छु, जुन मैले बोल्ने क्षमता छ, जुन अहिले बोलिरहेको छु त्यसलाई अलग गर्न सक्नुहुन्छ। स्पिच भित्र दुईटा कुरा अटोमेटिकली आउँछन्। यो स्पिचलाई एउटा तपाईले कोइन मान्नुहुन्छ भने स्ट्रक्चर भनेको म बोल्ने जो बोलिरहेको छु एउटा साइड हो भने रुल्स, ग्रामेटिकल रुल चाहिँ अर्को साइड हो। त्यसलाई चाहिँ उहाँले डुअलिटी भन्नुभएको छ। स्ट्रक्चर इज अ डुअलिटी भन्नुभएको छ। अनि त्यसपछि अर्को इम्पोर्टेन्ट कुरा हामीले यहाँ बुझ्नै पर्ने, स्मरण गर्ने पर्ने कुरा चाहिँ स्ट्रक्चर इज अलवेज बोथ कन्स्ट्रेनिङ एन्ड इनेबलिङ। स्ट्रक्चर सेन्टर्ड अप्रोचबाट समाजले हेर्नेहरूले, त्यो अप्रोचबाट समाजले हेर्नेहरूमा हिमाल दुर्खेम पनि पर्छन्। हिमाल दुर्खेमको क्लास मलाई लाग्छ आज जो उपस्थित हुनु भएको छ अधिकांश तपाईहरु आउनु भएको थिएन। तपाईले स्मरण सायद अहिले यो कुरा तपाईलाई बुझ्न गाह्रो हुन सक्छ। उहाँले सोशल फ्याक्टको कन्सेप्ट विकास गर्नुभयो। सोशियोलोजीलाई डिसिप्लिनको रूपमा इस्टाब्लिश गर्नको निम्ति उहाँले सोशल फ्याक्टको कन्सेप्टको विकास गर्नुभयो। किनभने त्यसबेला फिलोसफी डिसिप्लिनमा बिलोङ गर्नेहरूले के भन्थे, सोशियोलोजी भनेको यो युनिक सब्जेक्ट होइन, यो डिस्टिङ सब्जेक्ट नै होइन, यो चाहिँ फिलोसफी भित्रै पर्छ भन्थे। अनि साइकोलोजीमा बिलोङ गर्ने विद्वानहरूले के भन्थे, यो सोशियोलोजी भनेको त यो डिस्टिङ एउटा डिफरेन्ट फिल्ड हुन सक्छ, यो भनेको साइकोलोजी अंश हो भन्थे। त्यस्ता मान्छेहरूलाई जवाफ दिनको लागि दुर्खेमले सोशल फ्याक्ट भन्ने कन्सेप्टको विकास गर्नु। सोशल फ्याक्ट भनेको मान्छेले क्रिएट गर्ने समाजमा हुने चीजहरू जो भौतिक पनि हुन्छ अभौतिक पनि हुन सक्छ। फर एक्जाम्पल ब्युरोक्रेसीको विकास कसले गर्यो, मान्छेले गरे हो, एउटा सोशल स्ट्रक्चर हो। नर्म्स एन्ड भ्यालुज कसले क्रिएट गरे हो, मान्छेले गरे हो। यो के हो, इमटेरियल सोशल फ्याक्ट हो। उहाँले के भन्नुभयो, social fact is something created by individuals and social facts are external to and coercive of individuals. भनेको त्यो सोशल फ्याक्ट भनेको मान्छेले क्रिएट गर्छ, जस्तै ब्युरोक्रेसी मान्छेले क्रिएट गर्छ। क्रिएट गरिसकेपछि के हुन्छ, यो मान्छे भन्दा बाहिर हुन्छ र मान्छेले के गर्छ, कन्ट्रोल गर्छ। त्यसैले वेबरले पनि के भन्नुभएको थियो भन्दाखेरि ब्युरोक्रेसी जुन मोडर्न सोसाइटीमा ब्युरोक्रेसी हुन्छ, त्यो ब्युरोक्रेसी भित्र चाहिँ मान्छे के हुन्छ, एउटा कग इन व्हील भन्छ हैन चाहिँ, व्हील भित्रको एउटा कग सानो पार्ट हुन्छ। त्यो ब्युरोक्रेसीमा एउटा व्यक्ति पावरलेस हुन्छ भन्नु मतलब मान्छेले सृजना गर्यो ब्युरोक्रेसी, तर ब्युरोक्रेसी भित्रको मान्छे के हुन्छ, पावरलेस हुन्छ, ब्युरोक्रेसीलाई कन्ट्रोल गर्छ। चाहिँ यो वेबरको दुर्खेमको तर्क के हो भन्दाखेरि स्ट्रक्चर इज अलवेज कन्स्ट्रेनिङ। यसले व्यक्तिले जहिले पनि के गरेर हुन्छ, नियन्त्रण गरिरहेको हुन्छ। र बिजनेसले के भने भन्दाखेरि हो स्ट्रक्चरले कन्स्ट्रेन पनि गर्छ, इट इज कन्स्ट्रेनिङ। यसले हामीलाई कन्स्ट्रेन गर्छ, कन्ट्रोल गर्छ, तर इट इज अल्सो इनेबलिङ। यसले हामीलाई सम्भव के अरे सक्षम पनि बनाउँछ। कसरी बनाउँछ अब भन्ने बारेमा अब अर्को लेक्चरमा सुरु गरौँ। अब 1 मिनेट भन्दा कम छ, म काटिदिन्छु। म लिंक कसैले पठाइदिन्छु, तपाईले त्यो शेयर गर्नु होला है प्लिज।